टेलिभिजन नेपाली चलचित्रले नेपाल र नेपालीलाई काम पनि गरेको छ तर आइफा हुने भनेर भनिसकेपछि अगस्त आइफा हुने भनेर नेपाल सरकारले निर्णय गर्यो एग्रिमेन्ट पनि गरे एग्रिमेन्ट पनि पाइरहेको छ तिन गर्नुहुन्छ एग्रिमेन्ट पनि पाइरहेको छ तर आज 81 टुरिज्म बोर्डले सिओले पोर्ट गरेर भन्नुभयो दिपक राज जोशीले हामी गर्दैनौँ हामीले उहाँलाई पनि बोलाएका थियौँ तर उहाँसँग आएको भएको छ दिपक राज जोशीलाई पनि मैले बोलाएको थिएँ मैले भनेको थिएँ तपाईँ आउनुपर्छ आफ्नो कुरा राख्नुपर्छ अहिलेको अवस्था भागी होइन नेपाल भारत सम्बन्धमा महत्त्वपूर्ण भूमिका छ चलचित्रको कुरा गर्दा दुई देश विषय कुरा गर्दाखेरि भारतीय चलचित्रको भूमिका छ नेपाली चलचित्र पनि छ तर यसले पार्ने असर अब पछुतिर स्थगन भइसकेपछि के होला नेपाली समाजको एउटा सुन्दर मैले दीक्षितले आज त्यसको व्यापक रूपमा चिन्तार गर्दै हुनुहुन्छ आइपाइबाट किन हुन सकेन उहाँले आइपाको कुरा गर्दाखेरि उहाँले अन्तर्राष्ट्रिय स्तरको नेपालमा चिकित्सकहरूको ठुलो सम्मेलन गराउन आउन सक्नुहुन्छ डाक्टर सुन्दर मैले आज त्यो प्रमाण छ उहाँले केस गर्दै हुनुहुन्छ डाक्टर सुन्दर मैले एक्चुली आइफाको जो कुरा लिएको छ जुन कन्ट्रोभर्सी पार्लियामेन्टसम्म पुग्यो पार्लियामेन्टसम्म पुगेर पार्लियामेन्ट्री कमिटीले पनि यसलाई रद्द गर्नुपर्छ जुन भन्यो त्यो एकदमै गलतको कुरा भएको छ यहाँ सुरु कहाँबाट भयो भनेदेखि सुरु नै जब गलत हुन्छ त त्यो गलतलाई साबित गर्न ठिक गर्नुको लागि अर्को गलत गरिन्छ एउटा झुट बोलेपछि अर्को झुट बोल्नुपर्छ अर्को झुट बोल्नुपर्छ न म तपाईँ आज एउटा प्रुफ दिएर म आउँदैछु तपाईँहरू कहाँ हामीले भारतसँगको सम्बन्ध जुन सुधार्न खोजेका थियौँ यो आइएफबाट मलाई कस्तो लाग्थ्यो हामीले बिल्कुलै खत्तम हामीले आज पार्यौँ हेर्नुहोस् म आफ्नो पर्सनल कुराबाट यहाँ सुरु गर्छु तपाईँहरूसित 1996मा हामीले भारतको चिकित्सकहरूको अम्ब्रेला अर्गनाइजेसन भारतीय चिकित्सक सङ्घ पुरा देशभरि भारतको देशभरिको चाहिँ नि चिकित्सक इन्डियन एसोसिएसन अफ फिजिसियन्स को हामीले यहाँ कन्फरेन्स गरायौँ त्यो कन्फरेन्समा यो 1996 त्यो कन्फरेन्स थियो त्यसमा भारतभरिबाट 4000 चिकित्सकलाई हामीले यहाँ ल्याएको थियौँ र त्यो किन ल्याएका थियौँ भनेदेखि यसले भारतको कुना कुनामा डक्टरहरूको पहुँच छ नेपालको इज्जत बढ्छ र हरेकले चाहिँ नेपाल गुणगान गाएपछि हाम्रो भारतसँग सम्बन्ध राम्रो हुन्छ दिगो हुन्छ भनेर हामीले ल्यायौँ आइएपिकन भन्ने कन्फरेन्स थियो एसोसिएसन अफ फिजिसियन्स अफ इन्डियाको कन्फरेन्स थियो उनीहरूले कहिले पनि भारतबाट बाहिर गएर कन्फरेन्स गरेका थिएनन् जस्तो नेपालमा नेपाल मेडिकल एसोसिएसन छ जो उनीहरूको फिजिसियन एसोसिएसन अफ इन्डिया हो कहिले पनि इन्डियाबाट बाहिर गएका थिएनन् 1996मा उनीहरू पहिलोचोटि इन्डियाबाट बाहिर गएर कन्फरेन्स गर्छु भने र मेरो चिन्जान कोही कोहीसँग थियो र उनीहरूले मलाई भने क्यान यु हेल्प अस मैले पनि स्योर हामी हेल्प गर्छौँ यो त नेपाल र भारतको चाहिँ सम्बन्धको कुरा थियो यो त हाम्रो साइन्टिफिक बुद्धि बढ्ने ठाउँ छ नेपाली डक्टरले धेरै कुरा पाउँछ नि यहाँबाट भनेर हामीले गऱ्यौँ म त्यसको कोअर्डिनेटर भएँ र त्यो कोअर्डिनेसन गरेपछि यो वीरेन्द्र सभाकै जुन अहिले सांसदहरू बसेका छन् त्यो बेलामा भर्खर भर्खर बनेको थियो कसैले पनि त्यसलाई चलन गरेको थिएन त्यस बेलामा एपिकन कन्फरेन्सले 8 दिनको लागि सम्पूर्ण त्यो वीरेन्द्र सभाकेलाई चाहिँ हामीले चाहिँ त्यसलाई भाडामा उनीहरूले लिए हामीले होइन नेपालको पैसा खर्च भएको छैन एक पैसा खर्च भएको छैन तर एज अ कोअर्डिनेटर मैले नेपाल मेडिकल एसोसिएसन सोसाइटी अफ इन्टरनल मेडिसिन नेपाल साइमन वीर हस्पिटल टिचिङ हस्पिटल यहाँका सबै हस्पिटलका डक्टरहरूलाई लिएर हामीले चाहिँ नि एउटा कमिटी बनायौँ र भारतबाट त्यस बेलामा 4000 फिजिसियन्स कुना कुनाबाट आए यहाँ र उनको परिवारसहित आए यहाँ र 10000 बढी भारतीयहरू 10 दिनसम्म नेपालमा बसेर पुरा कन्फरेन्स भयो यहाँ उनीहरूको र त्यसमा हाम्रो वीरेन्द्र सभाको भाडा पनि हामीलाई उठ्यो हाम्रो नेपालीहरूले धेरै त्यहाँ ट्याक्सी ड्राइभर होटलहरू सबैमा पैसा पनि आम्दानी भयो र हामीले त्यसो गरेर त्यो कन्फरेन्स यति सफल भयो त्यस बेलामा भारतबाट त्यहाँको हेल्थ मिनिस्टर आए अन्तुले भन्ने यहाँबाट तत्काल प्रधानमन्त्री शेरबहादुर देव आउनुहुन्थ्यो उहाँ आउनुभयो र त्यो सफलता सम्पूर्वक हामीले गऱ्यौँ त्यसपछि त्यो जब हामीले गरायौँ अहिले यो एपिआई कन्फरेन्स जो एपी कन्फरेन्स छ
यसमा के देखेँ मैले भनेदेखि सुरुदेखि गलत भयो. हामीले उनलाई पैसा दिन पर्ने थिएन, हामीले उनलाई चाहिँ करोडौँ रुपियाँ दिएर चाहिँ यो कन्फ्रेन्स गर्नुपर्ने थिएन. उनीहरू यति धनी छन्, उनीहरूको एउटा एउटा सिनेमाबाट अरब अरब रुपियाँ उनीहरू कमाउँछन्. उनीहरूलाई खालि हामीले इज्जत साथ यहाँ सहुलियत दिएर सरकारको तर्फबाट पनि हाम्रो यहाँको चलचित्र कर्मीहरूबाट चलचित्र सङ्घहरूबाट उनीहरूलाई खास जसरी मैले नेपाल मेडिकल एसोसिएसन, नेपाल चिकित्सक सङ्घ, नेपाल सोसाइटी अफ इन्टरनल मेडिसिन, वीर हस्पिटल, टिचर जसरी मैले मान्छे लिएर कोअर्डिनेट गरेको थिएँ, यहाँ पनि त्यसै गरी चलचित्र सङ्घीयहरूलाई लिएर यहाँको चाहिँ सरकारसँग कुरा गरेर उनीहरूलाई एयरपोर्टदेखि आउने सहुलियत दिने, उनीहरूले चाहिँ होटलहरूको व्यवस्था गर्न हामीले मद्दत गर्ने गरेर हाम्रो एक पैसा पनि खर्च हुँदैन थियो. उनीहरू आरामसँग आउँथे, पैसा उनीहरूसँग प्रचुर छ, उनीहरूले नेपालको त्यो अलिकति पैसाले के हुनेवाला थिएन. तर गल्ती कहाँ भयो, सुरुदेखि नै हामीले भन्टाएन, हामीले उनलाई चाहिँ नि त्यस्तो धनी त्यो चलचित्र कर्मीहरू भारतकालाई हामीले पैसा हामी थालेर किन्न सक्छौँ भन्ने हामी भन्टायौँ. त्यो हाम्रो पहिलो गल्ती थियो. त्यो भएपछि नेचुरली नेपाल गरिब मुलुक छ, हामी त्यत्रो खर्च त हामी गर्न सक्दैनौँ भनेर हो होला त मच्यो मच्यो. त्यो मच्चिन नपर्ने कुरा थियो. हामीले उनलाई इज्जत साथ त्यो उनीहरूको कार्यक्रम सफल गर्दा हुन्थ्यो, त्यस्तो हामीले गरेनौँ. हामीले उनलाई पैसामा हामीले भने हामी तिम्रो खर्च गाडी भने जस्तो कुरा गऱ्यौँ, जुन कुरा उनलाई फिर्स पनि उनलाई के मतलब थिएन. तब अब जब हो होला मच्यो पुग्यो पुग्यो मन्त्रालयमा हो, किन यो डिसिसन भयो, कस्तो बेकुफीसँग यो डिसिसन भयो कि चाहिँ हामीले यो यत्रो पैसा खर्च गरेर यो गराउँछ भनेर कसले गरेको हो. यो त मूर्खै थियो. यो कुनै पनि सरकारले त्यसो गर्दैन, सहुलियत दिन्छ, हेल्प गर्छ, मित्र हुँ मित्रको लागि गर्छ. तर यसरी चाहिँ सबै भार दिएर करोडौँको खर्च यसरी गर्दैन यो गरौँ मुलुकले. त्यो गल्ती भयो. अब त्यसपछि होला म त्यो पार्लियामेन्टमा पुग्यो र पार्लियामेन्ट कमिटीले चाहिँ नि त्यहाँ उनको बुद्धिमा फेरि के भने यसलाई रद्द गर भन्थ्यो. हेर्नुहोस् अब कत्रो बेइज्जत हो नेपाल, हाम्रो त बेइज्जत भयो भयो. भारतप्रति एकदमै नकारात्मक हाम्रो चाहिँ नि हाम्रो चाहिँ दृष्टिकोण उनीहरूको दृष्टिकोण हामीप्रति भयो. रिमेम्बर चलचित्र हिन्दी चलचित्र संसारभरि फैलिएको छ, बलिउड र हलिउड भन्छन् त्यहाँ चलचित्र उनीहरूको एक्टरहरूको लागि त्यहाँका दिवाना छन्, पागल छन् त्यहाँका व्यक्तिहरू, त्यहाँका नागरिकहरू. र हामीले यिनीहरूमाथि यस्तो जुन गऱ्यौँ त्यो त हरेक एक एक भारतीयले हामीमाथि त त्यसमा नराम्रोसँग सोध्छ, नराम्रो सोध्छ. भन्नु न अहिले त्यहाँबाट एउटा एक्टर यहाँ आयो भने, एउटा शाहरुख खान आयो भने, आमिर खान आयो भने यहाँ मान्छेको मेला लाग्छ. आज त्यत्रो त्यत्रो यो समूह आउँदाखेरि चाहिँ यहाँ कत्रो राम्रो चाहिँ यहाँ फिलिङ हुन्थ्यो. तर हामीले पैसा एक पैसा खर्च गर्नुपर्ने थिएन, गर्नै नहुने थियो, उनीहरूले गर्थे. हाम्रो यो डक्टरको समूहले त गर्यो भनेदेखि कि चलचित्रको समूहले गर्न नसक्ला, उनको त एउटा फिल्मबाट खरब अरबौँ रुपियाँ कमाउँछन्. हामी डक्टरको त्यो सम्बन्ध थिएन, तर पैसाकोमा लोभ ल्याउन हामीले कामै थिएन. तर गल्ती भयो, ठुलो गल्ती भयो. सुरुवात प्लानिङ गल्ती भयो, होमवर्क छैन, जथाभावी भयो. के भयो भनेदेखि भारतसँग सम्बन्ध बिग्रिया थियो, बिगारेको थियो, ओलीजीले नै बिगारेका थिए. अब मोदीजी फेरि आए, अब सपाने कुरा भयो. अब सपाले पैसाले कहीँ पनि किन्दैन भयो. भारतलाई अहिले किन्छु भन्न भन्नु, भारतको अहिले जुन इकोनोमिक स्टेटस छ किन्ने कुरा छैन. झन् त्यहाँको एउटा फिल्मले अरब रुपियाँ कमाउँछ भनेदेखि त त्यो कुरै नगरौँ. अब त्यतापट्टि पार्लियामेन्ट कमिटीले जुन आउट यो हुँदैन गर्नु हुँदैन भनिदियो, त्यसबाट त एकदम नराम्रो असर गर्यो. आज म सुन्छु अहिले भर्खर चाहिँ नि पर्यटन बोर्डले चाहिँ नि यो अब हामीले रद्द गर्यौँ भनेछ. विचार गर्नुहोस् त कहाँ पुग्यो नेपालको इज्जत, कहाँ पुग्यो नेपाली प्रतिको भारतीय एक एक व्यक्तिको अब त जनताको उनीहरूको हामीप्रति के धारणा होला. तिनीहरू त दिवाना छन् भने पागल छन् उनीहरूको आफ्नो एक्टरहरू तर्फ. अनि आज हामीले यसो यसो गर्दाखेरि के मेसेज जाला भारतमा भन्नुहोस् त. यसै पनि सम्बन्ध हाम्रो बिग्रिया छ, अहिले गएर यस्तो गर्न यो त इज्जत त खत्तम भयो हाम्रो. र हामीले भारतसँगको अर्को चाहिने नराम्रो चाहिने सम्बन्धको कडी हामीले फेरि यहाँ निम्त्यायौँ. काम न कासँग निम्त्या सुन सुन पार्ने कुखुरा थियो यो यो जुन आयाफको जुन कुरा थियो सुन पार्ने कुखुरा थियो. राम्रोसँग गरेपछि इज्जत पनि बढ्थ्यो, पैसा पनि आउँथ्यो, हाम्रो चलचित्रको पनि यहाँ धेरै विकास हुन सक्थ्यो, इन्टरेक्सन हुन सक्थ्यो. तर त्यसलाई त्यो फुल पार्ने कुखुरालाई नै हामी काटिदियौँ. यो उखानै थियो फुल पार्ने कुखुरा हामी काटिदियौँ. अब यसको असर नराम्रो जानेछ, भारतमा मात्र होइन संसारभरि जानेछ. हामी नेपालीहरूको चाहिँ नि
उनको आँखामा हामी हाम्रो गभर्नमेन्ट हाम्रो पार्लियामेन्ट हाम्रो पार्लियामेन्टका पार्टीहरू र हामी नेपालीहरू नै उनको नजरमा भारतीय एक नजरमा अब हामी चाहिँ नि हामी दोषी नै ठहरे पनि ठहराउँछौँ नि हामीले यो दुःखको कुरा हो हेर्नुहोस् भारतसँग यस्तो राम्रो राम्रो सम्बन्ध हुनुपर्ने ठाउँमा हामीले एक एक गर्दै गर्दै बिगार्दै गयौँ भारत विरोधी भएपछि हामी राष्ट्रवादी बन्ने त्यही भएको थियो अब त सोझै देखियो नेपाल भारत विरोधी छ भने त हामीले आज पार्लियामेन्टबाट पनि सरकारको तर्फबाट पनि हामीले प्रुभ गरिदियौँ कि हो हामी तिम्रो विरोधमा छौँ अब हामीलाई भारत चाहिँदैन हामीलाई भारतको मतलब छैन भनेर हामी देखाइदियौँ यो दुःखको कुरा हो असाध्यै दुःखको कुरा म त भन्छु अहिले पनि बेला छ यसो नगर्नुहोस् बाबा तपाईँहरूको एक पैसा लाग्दैन आरामसँग उनीहरूलाई सहुलियत मात्रै दिनु स्वागत गरिदिनु हामीले के गरेका थियौँ थाहा छ हामीले इन्टरनेसनल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा उनको स्वागतको लागि हामीले एउटा ग्रुपै बनाइदिएको थियौँ सबैलाई फुलगुच्छा दिएर स्वागत गर्थ्यौँ 4,000 हामीले स्वागत गऱ्यौँ उनीहरूले कहाँ कहाँ जाने घुमाइदिन्थ्यौँ हामीहरू हाम्रो एक पैसा लागेन तर उनीहरूले यहाँ नेपालको वाह वाह नै गरेर गए हाम्रो यहाँको गरेको जुन काम जे काम हामीले गरेर देखाइदियौँ उनीहरूलाई 10 दिनसम्म उनीहरू बसे 8 दिनसम्म कन्फरेन्स थियो र उनीहरू यति खुसी भएर गए कि के भनौँ भने हजुर यो होइन यसलाई सुरु जसरी सुरु गर्यो गलत थियो अहिले सगर गर्नु त्योभन्दा बढ्दै गलत यो एकदमै ठिक भएन यसलाई चाहिँ यसलाई अलिकति होमवर्क यो प्याक्क बोल्ने बोली भोलि ओलीजीको जे बोली त अब त ओलीजीको सरकार र उनका डिपार्टमेन्टमा त्यही कुरा सरेछ चेपाइ चाहिँ बोलिदिने अलिकति कमसे कम त होमवर्क गरौँ अलिकति सोचौँ यसो बोल्दाखेरि के हुन्छ यसो गर्दाखेरि के हुन्छ हामीले सोचेनौँ यसैले तपाईँलाई लाग्ला कि यो डक्टर प्रताप आज प्रताप बोल्यो यसको मतलब नभएको कुरा बोल्यो तर मेरो लागि भारत र नेपालको सम्बन्ध असाध्य महत्त्वपूर्ण छ मेरो लागि मैले गरेका कुरा जुन गरेका थिएँ त्योभन्दा आज धेरै कच्चा काम भएको छ यत्रो 2.5 मत पाएको सरकारले धेरै कच्चा काम गरेको हामीले त उदाहरणीय काम गरेका थियौँ त अहिले आएर चाहिँ धेरै कच्चा काम भएको छ अब यति भन्दै बिदा लिन्छु धेरै सरकारको रवैया नै त्यस्तो गलत भइरहेको छ यो चाहिँ यसरी त्यहाँ चल्दैन हामीले चाहिँ इन्टरनेसनल स्टेजमा जाँदाखेरि हामीले सही हिसाबले जानुपर्छ यसरी चाहिँ सम्बन्ध बिगार्ने हिसाबले जानु हुँदैन थियो भयो अब यसलाई कसरी सपार्ने यो सरकारले जानुहोस् थ्याङ्क यू सर थ्याङ्क यू सर